नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल त्रिकोण टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। भनिन्छ कि मान्छेको समय र भूत प्रेत पिचासको समय छुट्टाइएको हुन्छ। पहिले पहिले मान्छेहरू दिउँसपुरी काम र रातभरि थकाइ मेट्न विश्राम गर्थे। अहिले भने समय बेग्लै छ। कतिजना राति उठी काम गर्छन् भने दिउँसपुरी विश्राम। आजको श्रृङ्खलामा यस्तै भूतहरूको समयको विषयमा एकजना श्रोताले डरलाग्दो घटना लेखी पठाउनु भएको छ भने अर्को श्रोताले आफूसँग घटेका केही सत्य घटनाहरू। सुनौ त्रिकोण टेल्सको 95औं श्रृङ्खलामा केही सत्य घटनाहरू। पहिलो श्रोता। मेरो नाम राजीव तामाङ हो। म भक्तपुरको सूर्य विनायकमा बस्छु। यो घटना म सानो छँदा आजभन्दा 18 वर्ष अघि घटेको थियो। त्यस दिन म विद्यालयबाट पढाइ सकेर घरतिर जाँदै थिएँ। प्राय सधैँ हिँड्ने बाटो एउटै हुन्थ्यो, तर त्यस दिन भने म त्यस बाटो नगई अर्को नयाँ बाटोबाट जान मन लागेर नयाँ बाटोबाट घरतिर जाँदै थिएँ। पानी पर्ला पर्ला जस्तो भएर बेला बेला गड्याङ गुडुङ भइरहेको थियो। त्यही भएर पनि होला सायद म अर्को बाटो गएको। त्यस्तै लगभग बेलुकाको 5:30 बजेतिर होला। घाम पनि अस्ताउँदै थियो। अस्ताउँदै गरेको रातो घामको बेला म कुलोको बाटोबाट घरतिर जाँदै थिएँ। त्यो बाटो सुनसान थियो। म एक्लै हिँडिरहेको थिएँ अनि एक्कासी पछाडिबाट कसैले दाई दाई भन्दै गरेको आवाज आयो। उसै त म सानो मान्छे, आफूलाई कसैले दाई भनी बोलाएको सुन्ने बानी थिएन, जसले पनि बाबु वा भाइ नै भन्थ्यो। मैले पछाडि त्यही भएर पनि ध्यान दिइनँ। केही प्रतिक्रिया नदिई अगाडि हिँडि नै रहेँ। तर त्यसरी दाई दाई भन्दै लगातार त्यो आवाज निकै नै अनौठो प्रकारले आइरह्यो। होइन को रहेछ भनेर मैले पछाडि फर्किएर हेरेँ। जब मैले पछाडि हेरेँ त्यो दृश्य म कहिले पनि बिर्सिदिन होला। यतिका वर्ष बितिसक्दा पनि हिजो देखेको झैँ मलाई ताजै याद छ। मेरो पछाडि निकै पर एउटा मान्छे जस्तो उभिरहेको थियो। त्यो हामी सानो छँदा मान्छेको चित्र कोर्नु परेमा एउटा गोलो टाउको, सिङ्के हात, सिङ्के खुट्टा अनि सिङ्के जिउ बनाउँथ्यौँ नि, त्यस्तै खालको एकदम पातलो मान्छे उभिएर मलाई हेर्दै थियो। म त्यसरी पछाडि फर्किने बित्तिकै दौडी दौडी मतिर आउन थाल्यो। त्यो त कुलै कुलो दौडिँदै थियो, तर कुलोभित्र भने नपसी नखसी लगभग हावामा तैरिँदै दौडिएर मतिर आइरहेको जसरी। त्यो देखेर म आत्तिन थालेँ। कोही पागल हो कि क्या हो भनेर तर्सिन थालेँ। छेउैमा रहेको घर पछाडि गयो। त्यसरी घर पछाडि पुगी मेरो दृष्टिबाट ओझेल भइसक्दा पनि मैले त्यही हेरिरहेकै थिएँ। एक्कासी त्यो त्यही घरको मतिर फर्किएको भित्ताबाट पो आयो अनि त्यसै गरी छेउैको अर्को घरबाट आर पार भई मतिर बेतोडले नजिकिन थाल्यो। जति नजिक नजिक त्यसलाई म देख्थेँ उति नै पातलो, सिङ्कुटे, हड्डीमा छाला टाँसिएका, मासु नै नभएको जस्तो त्यस्तो देख्थेँ। अनुहार भने कस्तो कस्तो, मैले केही ठम्म्याउनै सकिनँ। त्यसको अनुहार, आँखा कता छ, नाक कता छ, केही बुझ्नै सकिनँ। उसै त बच्चा मान्छे, झन् त्यस्तो देखेपछि म आत्तिएर उभिनै रहेको थिएँ। त्यस सिङ्के मान्छेले मतिर दूरी निकै तेज गतिमा घटाउँदै दौडिँदै आइरहेको थियो। मैले कोही मान्छे त्यसरी दौडिएको देखेको पनि थिइनँ। कुलोमा नखसी माथि माथि तैरिँदै दौडिएको त्यो दृश्य दौडिँदै गर्दा निकै अनौठो र डरलाग्दो पारामा हल्लिएको त्यसको शरीर साह्रै नै अत्याउने खालको थियो। यस्तै मभन्दा 5 मिटर पर जतिको दूरीमा त्यो सिङ्के मान्छे आइसक्दा खै के भयो के? अघि नैदेखि बेला बेला मधुरो पारामा पानी पर्ने सङ्केत दिँदै फाटफुट्टो गर्जिँदै गरेको आकाश एक्कासी ठुलो आवाजमा गर्जियो अनि बिजुली पनि त्यही सरह चम्कियो। चट्याङ परेको थियो कि के मलाई थाहा छैन।
तर जब आकाश त्यसरी प्रलय नै आउला जसरी गर्जी बिजुली चम्कियो अनि मेरो आँखै तिरमिराउने झैँ चम्किलो प्रकाश खसेको जस्तो महसुस भयो। तब मैले मेरो आँखा झिम्काएर 1 सेकेन्डको लागि चिम्म गरेर उघारिसक्दा भने त्यो म भन्दा 5 मिटर पर रहेको सिङ्कुटे मान्छे, त्यो मान्छे त पुरै लर्याक लुरुक परेर कुनै कपडा हावा आउँदा हावाकै बेगमा बगेको झैँ हल्लिन थाल्यो। मानौ कि उसको शरीरबाट पुरै ज्यान उडेर गयो, पुरै शक्ति हराएर गयो अनि एक्कासी त्यो उभिरहेकोबाट तल ढल्यो। त्यसपछि त्यो यसरी सर्दै सर्दै कुलोभन्दा तल खेततिर खस्यो कि मैले त्यसरी चलमलाएको, त्यसरी सरेको अहिलेसम्म कोही मान्छेलाई देखेको थिइनँ। बेला बेला डल्लो परेर आफै गुड्थ्यो त बेला बेला उभिएर खुट्टाको चोरी औँलाहरूले मात्रै टेकेको झैँ टाउको भने भुइँमा नै छुने गरी निहुराएर लसक लसक गर्दै खेततिर जान्थ्यो। त्यही धान खेतमा नेवारहरूको एउटा सानो घर जस्तो थियो, त्यही घरतिर पस्यो। त्यो सबै देख्दा म आत्तिसकेको थिएँ। हावा पनि मन्द गतिमा लाग्न थालिरहेको थियो अनि डराउँदै म दौडिँदै आफ्नो बाटो लागेँ। बच्चा मान्छे भएकोले हुँदा कहिले को मान्छेले भेटौँ अनि भर्खरै देखेको सबै घटना सुनाऊ जस्तो भइसकेको थियो। मेरो घर अगाडि एकजना छिमेकी उभिरहनु भएको थियो। खै केही कामले आउनु भएको थियो होला। उहाँलाई मैले घर पुग्ने बित्तिकै सिङ्कुटे मान्छे देखेको भने कुरा सुनाएँ। त्यसपछि उहाँको अनुहारको भावमा केही परिवर्तन आयो र मेरो घरतिर हेर्दै ठुला बडालाई बोलाउँदै मलाई भन्नुभयो, बाबु साँझतिर झन् रातो घाम भएको बेला यो त पिचासहरूको समय हो नि, एक्लै त्यसरी खेतको बाटो हिँड्न हुन्छ लाटा? म डरले घरभित्र पसिहालेँ अनि पुरै वृत्तान्तमा मैले सबैलाई सुनाएँ। अनि बुबाहरूले मलाई अक्षताले पुछिदिनु भयो। त्यस दिन पछाडि मैले कहिले पनि त्यो बाटो हिँडिनँ। अहिले पनि त्यो घटना सम्झिँदा म यो सोच्ने गर्छु कि त्यो सिङ्कुटे मान्छे भनौँ कि पिचास मतिर आइपुग्दा आकाशबाट त्यसरी चट्याङले नै त्यसलाई हानेको थियो होला र त त्यो लोलाएर लुलो भएर निकै डरलाग्दो पारामा म भन्दा पर गयो। त्यसरी चट्याङ नलागेको भए के हुन्थ्यो होला, यो सोचेर म सधैँ आत्तिने गर्छु। मलाई त्यसबेला भगवानले नै बचाएको भनी म मनमा नै ठान्ने गर्छु। दोस्रो श्रोता। मेरो नाम ज्योति ठकुरी। मेरो घर ललितपुर जिल्लामा हो, तर हाल म जापानमा बस्छु। आज फेरि केही घटनाहरू म तपाईँलाई सुनाउन जाँदैछु। यो घटना चाहिँ मेरी कान्छी जिजुमुवासँग घटेको थियो। एकजना छिमेकी आमा सधैँ जिजुमुवाको घरमा आई पिँढीमा बसी गफ गरेर बस्न रुचाउनुहुन्थ्यो। यस्तै गरी साँझतिर आउने, कहिले दिउँसै आउने अनि गफ गरी बस्ने दिनचर्या सधैँ जस्तो नै थियो। समय बित्दै जाँदा त्यस छिमेकी आमा बिरामी पनि नभई निन्द्रामै बित्नुभयो। सबैजनाले कस्तो सजिलो र शान्त मृत्यु भने। एक दिन कान्छी जिजुमुवा कलमा पिठो पिस्न भनी जानुभएको थियो अनि पिठो पिसेर लिएर आउँदा अलि अँध्यारो भइसकेको थियो। घरभन्दा कल अलि पर भएकोले हिँडेर सामान बोकी आउजाउ गर्दा त्यस्तै बेलुकाको 8 बजे घर आइपुग्नुभयो। जब कान्छी जिजुमुवा आफ्नो घर पुग्नुभयो, पिँढीमा त त्यही छिमेकी आमै आएर बस्ने ठाउँमै एउटी आइमाई बसिरहेको जिजुमुवाले देख्नुभयो। ढोकाको छेउमा बसिरहेकी त्यस आइमाई कपाल भने पुरै जिङ्रिङ्ग लथालिङ्ग छोडेको। तर मेरी जिजुमुवाले चाहिँ सधैँ त्यसै गरी छिमेकी आमैलाई मर्नु अघि भेट्ने गर्नु भएकोले उहाँले छिमेकी आमाई मर्नु भएकोतिर कसो ध्यान नै दिनु भएन अनि जिजुमुवाले त्यस पिँढीमा बसिरहनु भएको आमाईको काँधमा कान्छी भनेर समाउनु भयो। जिजुमुवाले भन्नुभएको कि त्यस काँधको स्पर्श ढुङ्गालाई समाएको जस्तो महसुस भएको थियो, कुनै बरफ जस्तो चिसो। त्यस्तो महसुस गर्ने बित्तिकै उहाँले आफूले बोक्नु भएको पिठोको बोरा पनि तल भुइँमै थचारिदिई आफू भने दौडिँदै घरभित्र गएर ढोका ढाम्म ढुम्म लगाइदिनु भयो।
त्यस्तै गरी यो घटना चाहिँ प्रायले सुन्नु भएकै होला। यस्तै खालको घटनाहरू प्राय म पनि सुनिरहने गर्छु। तर मेरो आफ्नै मान्छेसँग घटेकोले हुँदा यस्तो पनि हुने रहेछ भनेर मैले चाल पाएँ। मेरो नजिकैको दिजुको बिहे स्याङ्जामा भएको थियो। तर भिनाजु भने यतै एयरपोर्टमा अधिकृतमा नियुक्त हुनुभएकोले काठमाडौँमै बस्नुहुन्थ्यो। त्यतिखेर ठ्याक्कै ठाउँ त थाहा भएन। हाल भने नजिकै भैँसेपाटीमा बस्नुहुन्छ। एक दिन साँझ आफ्नो कोठा मोटरसाइकलमा फर्किँदै गर्नुभएको बेलामा कलङ्कीमा एउटी केटीले दाई इमर्जेन्सी छ, मलाई कृष्ण गल्लीसम्म पुर्याइदिनु भनेर अनुरोध गर्दा भिनाजुले चाहिँ मेरो बाटो त्यहाँ पर्दैन बहिनी भनेर सक्दिनँ भन्नुभयो। तर एकदम इमर्जेन्सी छ, आमा बिरामी हुनुहुन्छ, घरमा कोही छैन औषधि दिनको लागि पनि भनेर अनेक कुरा गरेपछि हुन्छ नि त भनेर मोटरसाइकलमा चढाउनु भयो। बेलुकाको यस्तै 8 मात्रै बजिरहेको थियो। बेला बेला भिनाजुले आफ्नो सिसामा हेर्दा पछाडि बसिरहेकी नै देख्नुभयो। जब कृष्ण गल्ली पुगेर झर्नुस् भनी भिनाजुले मोटरसाइकल रोक्नुभयो, न त सिसाबाट पछाडि कोही देख्नुभयो, न उहाँले पछाडि फर्किएर हेर्दा वरपर आफू बाहेक कसैलाई भेट्नुभयो नै। त्यसपछि भिनाजु साह्रै नै आत्तिनुभयो। मोटरसाइकल बिस्तारै लग्नु भएकोले हुँदा हाम फालेको भए पनि उहाँलाई थाहा त हुन्थ्यो त्यो केटी एकाएक बस्दा बस्दै गायब भएकी नै थिए। भिनाजुको हातहरू काप्न थालेकाले आफ्नो कोठामा नगई उहाँ दिजुको माइत कृष्ण गल्ली नजिकै भएकोले त्यतै जानुभयो। तर उहाँ पुनः मोटरसाइकल गुडाउँदै गर्दा ऐनाबाट पछाडि त्यही केटी उडेर हावामा तैरिँदै आइरहेकी देख्नुभयो। भिनाजुले त्यो दृश्य देख्नु भएपछि छिटो छिटो मोटरसाइकल कुदाउनु हुँदा भने त्यस केटी त झनै झनै नजिक पो देखिने। त्यस्तै गरी ऐनामा मात्रै ध्यान दिँदा भिनाजु दुर्घटनामा पर्नुभयो। भगवानले साथ दिएर नै होला भिनाजुलाई खासै चोटपटक लागेन। अनि दिजुकोमा आइपुगेपछि भिनाजुले यस्तो भयो भने सबैभन्दा मेरै दिजुलाई भने थाहा रहेछ। पाटनका साथीहरू धेरै भएकाले काठमाडौँबाट जसले पनि कृष्ण गल्ली जाउँ भनेर लिफ्ट माग्दा त्यस्तो मान्छेलाई कसैले पनि लिफ्ट दिँदैनन् रे। त्यसरी धेरैलाई छलेको छ। अनि कसैको ठुलै दुर्घटना भई भने कोही बिरामी भएर मरेका छन् भनी दिजुले भन्नुभयो। यो चाहिँ म 5 कक्षामा हुँदाको घटना हो, करिब 19 वर्ष अगाडिको कुरा। त्यति बेला मेरो समूह चाहिँ क्विज कन्टेस्टमा प्रथम भएर जिल्ला स्तरीय प्रतियोगितामा भाग लिन तयारी गरिरहेका थियौं। त्यतिखेर शिक्षकहरूले क्विजको किताबबाट यतिदेखि यतिसम्म पढेर कण्ठ पारेर आउनु भनेर लगाउनु भएको थियो। अनि भोलिपल्ट प्रश्नहरू हामीलाई सोध्नुहुन्थ्यो। एक दिन हाम्रो समूह त्यसै गरी कक्षामा बसी छलफल गरिरहेका थियौं। अनि पाले दाई चाहिँ खुट्टा खल्ट्याङ गरी खोच्याउँदै हिँडेको देखेर मेरो शिक्षकले उहाँलाई के भयो भनी सोध्नुभयो। पाले दाईलाई हाम्रै अगाडि सोध्नु भएकोले हुँदा हामीले पनि पाले दाईको उत्तर त्यही बेला सुन्न पायौं। मेरो विद्यालय चाहिँ त्यतिखेर सुनसान ठाउँमा थियो। अहिले घरहरू बने पनि पहिले विद्यालयको अगाडि एउटा दुईटा बाहेक घर थिएन। अनि पछाडि कार्य विनायकको जंगल मात्र थियो। त्यस्तो सुनसान हुने ठाउँमा रहेको विद्यालयमा राति पालेदाई मात्र बस्नुहुन्थ्यो। पालेदाई बस्नुहुने क्वार्टर अगाडि एउटा खेल्ने मैदान थियो। अनि सिधा अलि पर विद्यालयको मूल गेट थियो। त्यो खुट्टा खोच्याउनुको पछाडिको घटना पालेदाईले हामीलाई अनि सुनाउनु भयो। त्यही अघिल्लो रात पालेदाई आफ्नो क्वार्टरमा बसिरहनु भएको थियो। पालेदाईले एउटी कुनै केटी निकै नै डर लाग्दो पारामा रुँदै गरेकी आवाज सुन्नु भएको थियो। अनि उहाँले आफ्नो क्वार्टरको ढोकाबाट चिहाएर हेर्दा पर गेटबाट नेवारी पोसाक लगाएकी एउटी केटी सिधा उहाँको क्वार्टरतिरै रुँदै आइरहेकी देख्नुभयो। एकदम तेज गतिमा त्यो केटी त दौडी आउँदै थिइन्। त्यही डर लाग्दो रोदनको साथ अनुहार भने केही नदेखिएको।
पाले दाइ चाहिँ त्यो देखेपछि साह्रै आत्तिएर खुट्टाहरू आफै लल्याक लुलुक भई तल लड्नुभयो। अनि त्यही बेला उनको एउटा खुट्टा मड्कियो पनि। त्यो केटी झनै झनै नजिक नजिक रुँदै आउँदा पाले दाइलाई एकदम डर लागिरहेको थियो। उहाँको त्यस क्वार्टर भने दोस्रो तल्लामा भएकोले माथि आउने भर्याङ बाहिरै थियो। त्यो केटी भर्याङ चढ्न मात्र के लागेकी थिए, पाले दाइले माथिबाट बाहिर रहेको पानी ट्याङ्कीमा केही गिट्टीहरूले हान्नुभयो। त्यो केटी मान्छे होइन, त्यो कुनै आत्मा हो भनेर पाले दाइले थाहा भइसकेकोले आफू नजिक आउँछ कि भनेर मुटुले उहाँको ठाउँ छोडिसकेको थियो। उहाँ डरले काँप्दै बस्न थालिसक्नु भएको थियो। गिट्टीले पानी ट्याङ्कीमा हानेको आवाज आउने बित्तिकै त्यो केटीले आफ्नो पाइला यसरी अढाए कि त्यो देखेर झनै पाले दाइ डराउनु भयो। त्यो ट्याङ्कीमा गिट्टीको आवाजले लागेको सुन्ने बित्तिकै त्यो केटी कुनै मूर्ति सरह एकछिन उभिनै रही। अनि त्यो केटी त्यो आवाज सुनेर भर्याङ चढ्नुको साटो विद्यालय पछाडि रहेको शौचालय भएको ठाउँतिरै गई। त्यसरी नै रुँदै कराउँदै अनि पछाडि गई पाले दाइको नजरबाट ओझेल हुने बित्तिकै त्यस केटीको त्यो डर लाग्दो रोदन पनि आफै हराएर गयो। यो घटना पाले दाइले भन्दै हुन्जेल मेरा अन्य साथीहरू पनि डराएका थिए। हाम्रो त्यस शिक्षक पनि डराउनु भएको थियो। त्यो सुनेपछि म पनि त्यस बेला कति धेरै डराएकी थिएँ। यस्ता घटनाहरू मैले धेरै सुनेकी छु। सायद त्यस्तै ग्रह भएकाहरूलाई नै यस्ता घटनाहरू धेरै हुने होला जस्तो लाग्छ मलाई।